अब टाइम डिपोजिटलाई फिक्स डिपोजिट, टर्म डिपोजिट भन्छ है। हामीले कम्पेरिजन गर्दा गर्दा सबै कुरा थाहा भइसकेको छ। टाइम डिपोजिटमा ब्याज अलि धेरै पाइन्छ, अलिक लामो समयको लागि हामीले कमिटेड टाइमको लागि चाहिँ पैसा ब्याङ्कलाई राख्न दिएको हो क्लाइन्टले होइन। त्यो भएको कारणले गर्दाखेरि ब्याङ्कले पनि त्यो पैसालाई प्रपरली युज गर्नु सक्छ, प्रपरली इन्भेस्टमेन्ट गर्नु सक्छ। त्यो भएको कारणले गर्दा ब्याङ्कले पनि धेरै ब्याज दिन्छ टाइम डिपोजिटमा। त्यही कुराको हाम्रो यहाँ थ्योरिटिकल कुराहरू छ, त्यही कुरा सर हेर्दै जान्छौँ। जहाँ बुझिँदैन त्यसलाई चाहिँ के छ भन्दा फेरि प्रपरली अलिक धेरै डिस्कसन गरौँला है। अब टाइम डिपोजिटलाई डिफाइन गरौँ। सिम्पली अघि मैले भने जस्तै अ टाइम डिपोजिट अल्सो नोन एज अ टर्म डिपोजिट इज अ डिपोजिट विच हेज अ फिक्स टेन्यर, जसको चाहिँ फिक्स टेन्यर हुन्छ। तिम्रो 1 महिनाको होला, 7 दिनको, 15 दिनकोदेखि सुरु भएर अब यहाँ कति इक्जाम्पल, फर इक्जाम्पल अब त्यो चाहिँ ब्याङ्कको पोलिसीमा नि भर पर्छ होइन। उनीहरूको चाहिँ डिपोजिट मार्केटिङमा नि भर पर्छ। अनि त्यो चाहिँ 10 वर्षसम्म हुनसक्छ। टर्म डिपोजिट इज अ डिपोजिट विच हेज अ फिक्स टेन्यर एन्ड अर्न्स इन्ट्रेस्ट फर द कस्टमर। जसले चाहिँ टाइम डिपोजिटमा पैसा जम्मा गरेका छ तिनीहरूले चाहिँ इन्ट्रेस्ट अर्न गर्छन्। द टेन्यर भेरिज फर इच इन्स्ट्रुमेन्ट एन्ड मे इभन चेन्ज फ्रम ब्याङ्क टु ब्याङ्क। ब्याङ्कको पोलिसीमा नि फरक पर्ने कुरा हो। त्यसपछि द मोस्ट वाइडली युज नेम अफ टाइम डिपोजिट इज फिक्स डिपोजिट। फिक्स डिपोजिटलाई चाहिँ हामीले टाइम डिपोजिट भनेर भन्छौँ। द कमन फिचर एमङ अल टाइम डिपोजिट्स इज द्याट दे क्यान नट बी विथड्रन प्रिम्याचुरली। त्यो चाहिँ म्याच्योर हुनुभन्दा अगाडि त्यहाँबाट पैसा निकाल्न चाहिँ सकिँदैन। हामीले 6 महिनाको लागि भनेर दिएको छौँ भने 6 महिनासम्म त्यो पैसा त्यहीँ बस्छ। निकाल्ने हो भने पेनाल्टी तिर्नुपर्छ, या के छ भने त्यसैलाई धितो राखेर उल्टै ऋण लिनुपर्छ। वान सुड थस प्लान द डिपोजिट एकर्डिङ टु दियर रिक्वायरमेन्ट फर द मनी गोइङ फरवर्ड। यो कुरा जेनरल कुरा हो। अब द मोर द मनी रिसाइड इन द ब्याङ्क अफ अ टर्म डिपोजिट द मोर इन्ट्रेस्ट इट अर्न्स। सिम्पल कुरा, पैसा धेरै राख्यो धेरै इन्ट्रेस्ट आउँछ। ब्याङ्क पे हायर इन्ट्रेस्ट अन लङ्गर टर्म डिपोजिट देन द सर्टर वान। यो पनि क्रुसियल कुरा हो। जति के छ भन्दा टाइम डिपोजिटको ड्युरेसन म्याच्युरिटी बढ्दै जान्छ, त्यति नै ब्याज पनि ब्याङ्कले बढाउँदै लान्छ। त्यो धेरै समयको लागि चाहिँ बचत गरोस् र धेरै समयको लागि लोनको रूपमा इन्भेस्टमेन्ट गर्न सकियोस् र त्यसले चाहिँ लिक्विडिटी म्यानेज गर्न इजी होस् ब्याङ्कलाई भनेर यो पोलिसी उसले ल्याएको हुन्छ। एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि टर्म बढ्दै जाँदाखेरि अनसर्टेनिटी नि बढ्छ, अनसर्टेनिटी पनि बढ्छ। अनसर्टेनिटी बढ्छ भने त्यतिखेर के छ भन्दाखेरि रिस्क पनि बढ्छ र रिस्क बढ्छ भने धेरै ब्याज दिनुपर्छ भन्ने नि हामीले भन्न सक्छौँ है। त्यही भएर के छ सर्टर भन्दा चाहिँ लङ टर्म डिपोजिटहरूमा चाहिँ ब्याजहरू बढी हुनुपर्छ। द टेनर अफ द फिक्स डिपोजिट मे भेरी फ्रम 7, 15, 45 days to 1.5 years एन्ड क्यान बी हाई एज 10 years। 10 वर्षसम्मको पनि हुनसक्छ है। कुनै कुनै चाहिँ ट्रस्ट फन्डहरू पनि हुन्छ, त्यो पनि फिक्स डिपोजिटकै टर्म लाग्छ क्या। त्यसको चाहिँ के हुन्छ भन्दा कहिले पनि झिक्दैन, त्यो ब्याङ्कसँगै हुन्छ सधैँभरि त्यो पैसा। त्यसको ब्याज मात्र के हुन्छ भन्दाखेरि त्यो ट्रस्टले चाहिँ डिफाइन गरे अनुसार खर्च गर्ने हुन्छ। त्यो कुरा मैले आउटलाइन गराएको छु, अलिकति जोड दिएको। 10 वर्षभन्दा पनि बढी हुनसक्छ भन्न खोजेको है, ट्रस्ट फन्डहरू छ भने चाहिँ। त्यसपछि fixed deposit on higher interest rate than a saving account because the former gives bank leg room to lend to the people who need the money for roughly the same time limit. For example, 1 year fixed deposit in a bank can allow the bank to lend money to a person who requires a personal loan for 1 year period. एउटा के छ जेनरल कुरा हो यो। सेभिङ एकाउन्टमा भन्दा डिपोजिट फिक्स्ड डिपोजिट अकाउन्टमा ब्याज बढी हुनुको कारण के छ भन्दाखेरि चाहिँ हामीले त्यो म्याचिङ गर्न सक्छौँ। जुन टाइमको लागि चाहिँ हामीलाई पैसा छ त्यति टाइमको लागि हामीले पैसा लेन्ड गर्न सक्छौँ भनेको। 1 वर्षको लागि हामीले फिक्स्ड डिपोजिटमा पैसा उठायो ब्याङ्कले भने 1 वर्षको लागि पर्सनल लोन दिन उसले सक्छ भनेको। तर लोन चाहिँ के छ भने त्यसको बेसमा मात्र हुँदैन। लोन त के हुन्छ भन्दाखेरि 2 वर्ष 3 वर्षको लागि पनि लोन हुनसक्छ। अब उनीहरूले चाहिँ के छ भन्दा त्यसलाई फेरि ड्युरेसन म्याच गर्ने, म्याच्युरिटी म्याच गर्ने गर्छन्। एउटा किसा रिटायर भयो, अर्को आउँछ, अर्को भयो, अर्को आउँछ, लिक्विडिटी फरकास्टबाट त्यो कुराहरू मिलाइरहेको हुन्छ है। अब हामीसँग जेनरली के छ भने 1 वर्ष एराउन्डको एभरेजमा अब डिपोजिट छ भने लोन 2 वर्ष 3 वर्षको नै हुनसक्छ। त्यसलाई हामीले के छ भन्दा
यता 1 वर्षमा आउने एभरेजलाई पनि फेरि त्यसलाई रिकभर गर्दै जाने, गुमाउँदै जाने भन्ने कुरा हो त्यो। त्यसपछि bank issue a separate receipt for every FD because each deposit is treated as a distinct contract. अब हामीले चाहिँ जेनरल डिपोजिट स्लिप पाउँछौँ नि, अब सेभिङमा या के छ भन्दाखेरि करेन्ट एकाउन्टमा पैसा जम्मा गऱ्यो भने त्यसले के मात्र एक्नोलेज गर्छ भने यो चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याङ्कमा चाहिँ यसले पैसा यदि पैसा यो डेटमा डिपोजिट गर्यो भन्ने एक्नोलेज गर्छ। तर अब फिक्स डिपोजिटमा चाहिँ के छ भन्दाखेरि द रिसिप्ट इज नोन एज द फिक्स डिपोजिट रिसिप्ट। एफडिआर पनि के हुन्छ भन्दाखेरि इस्यु हुन्छ। त्यो भनेको चाहिँ के छ भने एउटा बोन्ड जस्तै, बोन्ड पेपर जस्तै, हाम्रो सेयर जस्तै एउटा कन्ट्र्याक्ट पेपर हुन्छ क्या त्यो। त्यसमा चाहिँ अब म्याचुरिटी कति हुने, के हुने, ब्याज कति हुने, कति समयसम्मको लागि हुने, अब कसरी चाहिँ मन्थली दिने हो कि इयरली दिने हो कि ब्याज कसरी दिने, त्यो टर्म्स एन्ड कन्डिसनहरू पनि लेखेको हुन्छ होइन। अनि त्यो पेपर चाहिँ के छ भन्दा एउटा लिगल डकुमेन्ट भएको कारणले गर्दा त्यो पेपरलाई धितो राखेर ऋण पनि लिन सकिन्छ। अनि त्यसपछि यदि फिक्स डिपोजिट अर सर्टिफिकेट अफ डिपोजिट मार्केट हुन्थ्यो भने त्यो लिस्टेड पनि हुन्थ्यो र त्यहाँ लगेर बेच्न पनि सकिन्थ्यो। अब नेपालमा चाहिँ सर्टिफिकेट अफ डिपोजिट मार्केट छैन होइन। कुनै बेलामा ब्याङ्कले नै के गर्छ भने ओपनली बोन्ड जारी गरेर चाहिँ सर्टिफिकेट अफ डिपोजिट पनि जारी गर्छ। 1 वर्ष, 2 वर्ष, 6 महिनाको लागि के छ भन्दाखेरि सिडी जारी गर्छ। त्यसरी जारी गरेको सिडीहरू त लिस्टेड हुन्छ नै, नेपालमा पनि हुन्छ होइन। तर के छ भन्दाखेरि यसरी जारी गरेको, यसरी चाहिँ इन्डिभिजुअल बेसिसको चाहिँ डिपोजिटहरू छ नि, त्यसलाई पनि लिस्टेड गरेर त्यसलाई पनि ट्रेडिङ गर्न सकिन्छ, त्यो पनि इन्भाइरोमेन्ट बनाउन सकिन्छ यदि बनाउने हो भने। तर अहिले नेपालमा त्यो भइसकेको छैन है। त्यो भनेको मतलब एउटा छुट्टै के छ भने तिमीले कन्ट्र्याक्ट पेपर पाउँछौ, जस्तो तिमीले इन्सुरेन्स पोलिसी किन्दा कन्ट्र्याक्ट पेपर पाउँछौ, त्यस्तै के छ भन्दाखेरि चाहिँ बोन्ड किन्दाखेरि कन्ट्र्याक्ट पेपर बोन्ड पाउँछौ। अहिले बोन्ड पनि के भएको छ, डिपोजिट पनि भएको छ है, डिजिटल्ली देखिन्छ यति आयो मेरो खातामा भनेर। अब तिमीलाई चाहियो भने त्यो डिमान्डलाई फेरि म्याटरलाइज गर्न सक्छौ। फेरि तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि प्रमाणपत्र लिएर आउन सक्छौ। यदि ऋण लिन पऱ्यो भने म्याटरलाइज गर्नुपर्छ, तिमीले सेयर राखेर तिमीले चाहिँ लङ टर्म लोन लिनु पऱ्यो भने त्यतिखेर के छ भने त्यसलाई फेरि म्याटरलाइज गर्नुपर्छ, डिमान्डले काम गर्दैन। त्यो त्यस्तो फिक्स डिपोजिट रिसिप्ट पाइन्छ, त्यसको चाहिँ के हुन्छ भने त्यो प्रमाणपत्र जस्तै हुन्छ। त्यो चाहिँ के छ भन्दाखेरि द्याट हेज टु बी सरेन्डर टु द ब्याङ्क एट द टाइम अफ रिन्युअल अर द इन्क्यासमेन्ट। पैसा निकाल्ने बेलामा या त्यसलाई रिन्यू गर्ने बेलामा फेरि ब्याङ्कलाई त्यो रिसिप्ट दिनुपर्छ। त्यसपछि ब्याङ्क may offer the facility of automatic renewal of the FDs where the customer do give new instruction for the mature deposit. On the date of maturity, such deposit are renewed for a similar term as that of the original deposit at the rate prevailing on the date of renewal. अब यो रिन्युअल डेटमा चाहिँ के छ भन्दाखेरि एफडी म्याच्योर भयो होइन, कुनैको फिक्स डिपोजिट के भयो भन्दा म्याच्योर भयो भने म्याच्योर भएकै दिनमा के छ भन्दा अटोमेटिकली रिन्यू हुने पनि हुन्छ। कसरी कस्टमरले के छ भन्दाखेरि रिन्यू गर्ने भनेर भनेको छ त्यो आधारमा है। अब रिन्यू हुँदाखेरि त्यही दिनको के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट रिभिल भएर त्यो खालको चाहिँ क्यारेक्टरिस्टिक्स भएको एफडीको चाहिँ कति ब्याज छ, ब्याज दर चेन्ज भइरहन्छ, त्यतिखेर चाहिँ त्यो ब्याजमा चाहिँ के हुन्छ भने रिन्युअल हुन्छ। अब इट इज नोन एज टर्म डिपोजिट अर टाइम डिपोजिट इन क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, इन्डिया एन्ड द युनाइटेड स्टेट एन्ड एज अ बोन्ड इन द के छ भने ब्याङ्क बोन्ड पनि भन्छ एज अ बोन्ड इन द युनाइटेड किङडम। युनाइटेड किङडममा यसलाई चाहिँ के छ भने ब्याङ्क बोन्ड पनि भन्छ। ठिक छ, केही छैन, सिम्पल कुरा छ है। त्यसपछि टाइप्स अफ टाइम डिपोजिट, माथि मैले टाइम डिपोजिटको या फिक्स डिपोजिटको के गर्ने डिफाइन गर्ने। अब टाइम डिपोजिटको टाइप्सहरू हेरौँ। यो पनि के छ भने मार्केटिङ गर्नलाई बनाएको टाइप्स हो। जेनरली टाइम डिपोजिट अर फिक्स डिपोजिट भन्ने बित्तिकै आज पैसा जम्मा गरेपछि केही समयको लागि चाहिँ त्यो म झिक्दिनँ भनेर दिएको पैसा हो, त्यसमा केही ब्याज हुन्छ, त्यो हो त्यसको प्राइमरी क्यारेक्टरिस्टिक्स। अरू चाहिँ के छ भने त्यसमा केही फेसिलिटीहरू एड गर्ने, ब्याजको कुरा गर्ने, अलिकति समयमा के छ 1 महिनामा ब्याज दिने कि 2 महिनामा ब्याज दिने कि 1 दिनमा ब्याज दिने कि म्याच्योर हुँदा ब्याज दिने कि 6 महिनामा ब्याज दिने कि होइन, ब्याजको दर कति बनाउने, त्यसलाई भेरिएबल बनाउने कि फिक्स बनाउने, ती सबै कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति त्यसमा झिक्न पाउने लिमिट बनाइदिने कि पेनाल्टी तिरेर के छ भन्दाखेरि चाहिँ अब प्रायर नोटिस दिएर झिक्न पाउने बनाउने कि त्यही कुराहरू थपेर के छ भन्दाखेरि
टाइप्स बनाएको त्यो पनि के छ भने ब्याङ्कले आफ्नो डिपोजिट मार्केटिङ गर्दा आफ्नै खालको बनाउँछ। यहाँ मैले लेखिदिएकै जस्तो हुन्छ भन्ने छैन, तर यो जेनरली के छ भन्दाखेरि क्याटेगोरी गरेको हामीले। योभन्दा अगाडि सेभिङ पनि त्यही हो र करेन्ट डिपोजिट अरू के छ भने डिमान्ड डिपोजिट पनि ब्याङ्कले आफ्नो तरिकाले बनाउँछ। यहाँ देखाएको लिस्टेड गरेको एउटा फर इक्जाम्पल हो कि। अब सर्ट टर्म डिपोजिट्सहरू, अब एकदेखि के छ भन्दाखेरि चाहिँ 1 महिनादेखि 12 महिनासम्मको के छ भन्दा डिपोजिटहरूलाई हामीले चाहिँ सर्ट टर्म टाइम डिपोजिट भनेर भन्न सक्छौँ। यसको गोल भनेको सेभिङ, सर्ट टर्म सेभिङ गोल हो होइन। 1 वर्षसम्मको लागि पैसा हामीलाई चाहिएको छैन भने त्यतिखेर यतातिर जान सक्छौँ। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्ट टर्म एभाइलेबल दिज एकाउन्ट टेन्स टु बी मच लोयर इन्ट्रेस्ट रेट देन दि लङ टर्म डिपोजिट। तिमीले छोटो समयको लागि के गर्छौ भन्दाखेरि चाहिँ पैसा ब्याङ्कलाई दिन्छौ भने त्यतिखेर चाहिँ के छ ब्याङ्कले थोरै ब्याज दिन्छ, त्यति कुरा हो। अनि त्यसपछि अर्को छ लङ टर्म। लङ टर्म भनेको 1 वर्षदेखि 10 वर्षसम्म भन्न सक्यो। यसमा ब्याज अलिक धेरै हुन्छ र तिम्रो लागि चाहिँ रेगुलर स्पेन्डिङ गर्नु नपर्ने पैसा छ, तिम्रो इन्भेस्टमेन्ट गोल छ भने त्यतिखेर 1 देखि 10 वर्षसम्मको लागि पैसा फिक्स डिपोजिटमा जम्मा गर्नु उपयुक्त हुन्छ है। त्यो अब रिटायरिजहरूको लागि लुकिङ फर द लो इन्भेस्टमेन्ट स्ट्राटेजी यो हुन्छ। हाउएभर इट्स इम्पोर्टेन्ट टु रिमेम्बर योर मनी विल बी अनटचेबल फर इयर्स एट अ टाइम। पैसा त फेरि गयो त्यहीँ बसिरह, आफूलाई कुनै समय पैसा चाहियो भने त त्यो पैसा चाहिँ के छ भन्दाखेरि उल्टै ब्याजतिर लिनुपर्छ आफ्नै पैसा होइन। त्यो कुराले पनि हामीले के गर्नुपर्छ भने त्यो कुरालाई नि कन्सिडर गर्नुपर्छ। यो यसको चाहिँ के छ गोल भनेको लङ टर्म सेभिङ गोल, लङ टर्म इन्भेस्टमेन्ट गोल हो। यसको ब्याज चाहिँ अलिक बढी हुन्छ अरूको भन्दा है, त्यो हो कुरा। अब एडभान्स नोटिस टर्म डिपोजिट भनेको छ। यो एडभान्स नोटिस भनेको चाहिँ जस्तो 31 दिन, 1 महिना, 2 महिना, 3 महिना, 5 महिना, अब त्यो ब्याङ्कको पोलिसी अनुसार हो कि। अगाडि चाहिँ अब म पैसा झिक्छु है भनेर एडभान्स नोटिस दिएर झिक्न पाउने के छ भन्दाखेरि टर्म डिपोजिट बने। तिमीले चाहिँ दिन चाहिँ 1 वर्षकै लागि दिएको हो होइन, तर तिमीले चाहिँ 1 महिना 2 महिना अगाडि चाहिँ टाइम पुग्नभन्दा अगाडि नै मैले इन्फर्म गरेर पैसा निकाल्न पाउने त्यो सुविधा छ त्यहाँ पनि, त्यसलाई एडभान्स नोटिस टर्म डिपोजिट भनेर भन्छ कि। त्यो तिमीलाई पैसा चाहिहाल्यो भने त्यतिखेर 1 महिना अगाडि या के छ 2 महिना अगाडि तिमीले नोटिस दिएर ल म पैसा निकाल्छु अब 2 महिनापछि भनेर निकाल्न पाएँ, त्यो भने ब्याङ्कले पनि म्यानेज गर्न सक्छ। यो भयो भने के हुन्छ भन्दाखेरि चाहिँ यस्तो खालको डिपोजिटहरू चाहिँ एट्र्याक्टिभ हुन्छ कि यो डिपोजिट मार्केटिङ गर्नको लागि हो। अब पैसा राम के छ भन्दाखेरि 1 वर्ष 2 वर्षको लागि त्यो ब्याज पनि आउँछ। अनि के छ भन्दाखेरि आफूलाई पैसा चाहियो भने 1-2 महिना अगाडि इन्फर्म गरेर त्यसपछि पैसा निकाल्न पनि सक्यो। त्यसरी चाहिँ के छ भन्दाखेरि त्यो तरिकाबाट युज गर्न सकिन्छ भनेर यसमा चाहिँ केही सेभिङ डिपोजिट अर डिमान्ड डिपोजिटको फिचर राखेर यस्तो खालको टर्म डिपोजिट बनाएको हो। त्यसपछि यस्तो खालको चाहिँ यहाँ के लेखेको छ भने ड्यु टु देयर हायर इन्ट्रेस्ट रेट के छ भन्दाखेरि चाहिँ एकाउन्ट चाहिँ के छ भन्दाखेरि इन्क्रिजिङली पपुलर छ। इन द इभेन्ट अफ इमर्जेन्सी देयर विल बी एन एटलिस्ट 31 डिले इन रिसिभिङ यर पे आउट। यो के छ भने पे आउट डिले भयो भने त्यहाँ के छ लिक्विड हुने चान्स पनि छ र ब्याज पनि के छ भने सेभिङ एकाउन्टभन्दा धेरै भएको कारणले गर्दा यतातिर चाहिँ पनि के छ भने यस्तो खालको डिपोजिट पनि पपुलर छ भन्न खोजेको है। त्यसपछि नो नोटिस टर्म डिपोजिट, यसमा चाहिँ के छ भन्दाखेरि टर्म डिपोजिट त हो तर तिमीले चाहिँ यहाँ के छ भने 31 दिन अगाडि नै के छ भन्दाखेरि नोटिस दिनुपर्छ भन्ने पनि छैन है। तिमीले सेभिङ एकाउन्टसँग चाहिँ के छ भन्दाखेरि जस्तै फ्यासिलिटी यसबाट पाउँछ। अब यसमा चाहिँ के छ भन्दा यसले यहाँ के भनेको छ क्लाइन्ट विल इन्ड अप विथ द लोयर इन्ट्रेस्ट रेट। यसको चाहिँ डिफ्रेन्ट यसमा चाहिँ ब्याज त धेरै हुँदैन एन्ड मे बी बेटर अप्सन फर अ सेभिङ एकाउन्ट एनीवे। सेभिङ एकाउन्ट जस्तै जस्तै हुन्छ यो। अब यसलाई टर्म डिपोजिट भन्नुको कारण यसले चाहिँ एउटा रिसिप्ट दिन्छ, सेभिङमा डिपोजिट नगरे जस्तै यसले चाहिँ टर्म्स एन्ड कन्डिसनमा यदि ब्याज दिन्छ न रिसिप्ट दिन्छ होइन, एउटा यो हुन्छ। अर्को भनेको चाहिँ के छ भन्दाखेरि ब्याङ्कको लागि चाहिँ के फाइदा हुन्छ भने तिम्रो सेभिङ डिपोजिटमा जम्मा भएको पुरै पैसा ब्याङ्कले युज गर्नु पाउँदैन, तर टर्म डिपोजिटमा जम्मा भएर आएको पैसालाई लोनको रूपमा लैजान पाउँछ उसले उसको इन्टरनल अपरेसनमा होइन। त्यसलाई चाहिँ के छ भन्दाखेरि सेभिङ भन्नको साटो टर्म डिपोजिट भनेर राख्यो भने त्यसलाई लोनको रूपमा चाहिँ इन्भेस्टमेन्ट गर्न ब्याङ्कलाई इजी हुन्छ। त्यही भएर ब्याङ्कले यस्तो खालको एकाउन्टहरू पनि मेन्टेन गर्न सक्छ है।
सेभिङ एकाउन्ट भनेको छ भने सेभिङ डिपोजिटमा भएको 70% मात्र के छ भन्दाखेरि लगानी गर्न पाउने भन्ने पोलिसी छ ब्याङ्कको पनि, ब्याङ्कले पोलिसी बनाएको छ भने। अब टर्ममा त 100% पाइयो, फन्ड धेरै युज गर्न पाइयो नि टर्म हुँदाखेरि। त्यही भएर यस्तो खालको पनि के छ भन्दाखेरि खाता हुनसक्छ। अर्को इन्ट्रेस्ट पेड मन्थली टर्म डिपोजिट, यो सिम्पल कुरा हो। कुनैले के छ भने म्याचुर हुने बेलामा पे गर्ने, कुनैले महिनामा के छ भने ब्याज दिने भनेको कि तिम्रो इन्ट्रेस्ट ड्यू चाहिँ मन्थली हुन्छ भने फेरि मन्थलीबाट नै के हुन्छ त्यसले ब्याज कमाउनु थाल्छ नि, त्यसको कम्पाउन्डिङ हुन्छ। त्यो भनेको त्यसको ब्याज दर कोटेडभन्दा अलिक धेरै हुन्छ, त्यो भनेको कि त्यति कुरा हो, धेरै कुरा होइन है। अब यसलाई देखेछ इन्ट्रेस्ट पेड के छ भने बाई मन्थली भन्दै नि भयो, क्वार्टरली भन्दै नि भयो होइन, त्यस्तो खालको म्याचुर हुनभन्दा अगाडि नै इन्ट्रेस्ट पे गर्ने भन्ने खालको है। यो चाहिँ के छ भन्दाखेरि यिनीहरू चाहिँ एउटा यहाँ रिकरिङ तल अझै छ। अब लो ब्यालेन्स टर्म डिपोजिट, यसमा चाहिँ के छ भने मिनिमम ब्यालेन्स 5000 और बिलो भएर नो मिनिमम ब्यालेन्स एटल भएर पनि के छ भन्दाखेरि चाहिँ टर्म डिपोजिटहरू हुनसक्छ। लो ब्यालेन्स टर्म डिपोजिट हैव अ रिक्वायर्ड मिनिमम ब्यालेन्स of 5000 or below or sometime even no minimum at all. It is recommended for saver who don't have a lot of cash to lock away. However, the lower balance, the lower interest is occurs. अब के छ सानसानो इन्भेस्टर के अरे सेभरहरूलाई चाहिँ टार्गेट गरेर यस्तो लो ब्यालेन्स टर्म डिपोजिटहरू 5000 10,000 को पनि टर्म डिपोजिटहरू ब्याङ्कले गर्न सक्छ। अब तिम्रो 1 लाख जेनरली के छ टर्म डिपोजिट और फिक्स डिपोजिटमा पैसा राख्ने भनेको 1 लाख 2 लाख 5 लाख 10 लाख मान्छेसँग पैसा छ भने लगेर फिक्स डिपोजिटमा राख्यो भने त्यहाँबाट केही भने नि ब्याज आउँछ भनेर राख्छ मान्छेले होइन। जोसँग 10,000 छ, जोसँग 5,000 छ, त्यसले चाहिँ के छ भने जेनरली सेभिङमा राख्छ, भोलि चाहियो भने खर्च पनि गर्नु पर्यो भन्ने हुन्छ। तर अब के छ भने पेटी ट्रेडरहरू छ होइन, जसले चाहिँ फुटपाथमा सामानहरू बेचेको छ या के छ, उसको अर्निङ चाहिँ मिनिमम छ भने उसले सेभिङ ह्याबिटलाई चाहिँ इन्करेज गर्नको लागि 5,000 10,000 को पनि लो ब्यालेन्स टर्म डिपोजिटहरू उसले लिन सक्छ है। खालि के छ भने लो ब्यालेन्स भनेको चाहिँ अलिक मिनिमम ब्यालेन्स यति नै भन्ने भएन, 20,000 भन्दा तललाई लो भन्न सक्छ कुनै ब्याङ्कले, कुनैले 50,000 भन्दा तललाई लो भन्न सक्छ, कुनैले 1 लाख भन्दा तललाई लो भन्न सक्छ, कसैले के छ भने 5,000 भन्दा तललाई लो भन्न सक्छ होइन। के छ भन्दाखेरि जेनरली ब्याङ्कको फिगरहरू हायर फिगर भन्दा नि लोयर फिगर के छ भने स्मल सेभरहरूलाई, स्मल के छ भने सिटिजनलाई चाहिँ इन्कम जेनेरेट गर्नेहरूलाई चाहिँ टार्गेट गरेर बनाइएको टर्म डिपोजिटलाई हामीले लो ब्यालेन्स टर्म डिपोजिट भन्छौँ। र यस्तो खालको डिपोजिटहरू चाहिँ ब्याङ्कले भन्दा नि कोअपरेटिभले धेरै मेन्टेन गर्छ है। कोअपरेटिभ चाहिँ के छ भन्दाखेरि ग्राउन्ड लेभलसम्मै हुन्छ, कोअपरेटिभले चाहिँ सानसानो फिगरको पनि के छ भन्दा टर्म डिपोजिटहरू मेन्टेन गरिरहेको हुन्छ। त्यसपछि अर्को छ रिकरिङ डिपोजिट। यो पनि के छ भन्दाखेरि रिकरिङ डिपोजिट भनेको चाहिँ मैले अब एउटा फिक्स टाइमसम्म चाहिँ रेगुलरली म यति पैसा एन्युटी रूपमा पे गर्दै जान्छु र त्यति बेलासम्म म पैसा झिक्दिनँ भन्यो भने त्यतिखेर त्यो पनि फिक्स जस्तै हुन्छ कि तिमी एज अ के छ भन्दाखेरि इम्प्लोइ स्यालेरी तिम्रो रेगुलरली आउँछ, तिमीलाई के लाग्यो भने म महिनाको 10,000 चाहिँ अब एसाइड गर्छु, सेभिङ गर्छु भोलि पर्सिको लागि भनेर तिमीलाई त्यस्तो लाग्यो। तिमीले चाहिँ के भन्यो ब्याङ्कसँग गएर 5 वर्षको लागि 10 वर्षको लागि यो 120 मन्थ भनेको 10 वर्षको लागि हो, 6 महिनादेखि के छ भन्दा 120 महिनासम्म चाहिँ के छ भन्दा बनाउन सक्यो। म चाहिँ के छ नि